Hello dear students, welcome everybody. In this video I am going to talk another interesting short story written by Sir Arthur Conan Doyle. आजको यस भिडियोमा मैले सर आर्थर क्यानन डोयल द्वारा लेखिएको चर्चित कथा लाइट इन द डार्कनेस भन्ने कथाको बारेमा चर्चा गर्न गइरहेको छु। यो कथा B.Ed 4th इयर लिटरेचर फर ल्याङ्ग्वेज डेभलपमेन्ट भन्ने सब्जेक्ट अन्तर्गत युनिट 3 मा रहेको 13औं नम्बरको सर्ट स्टोरी हो लाइट इन द डार्कनेस। यसका लेखक सर आर्थर क्यानन डोयल हुन्, who was a famous British writer and physician. He created the character Sherlock Holmes in 1887 only. चर्चित पात्र Sherlock Holmes नाम गरेको पात्रको सृजना पनि गरेका थिए आफ्ना कथाहरूबाट। Sherlock Holmes stories are milestone in the field of crime fiction. विशेष गरेर आर्थर क्यानन डोयलका कथाहरूमा अपराध र रहस्यमय अनुसन्धानका कुराहरू बढी हुने गर्दछन् र लाइट इन द डार्कनेस भन्ने यो स्टोरीका मुख्य पात्रको रूपमा शेरलक होम्स रहेका छन्। शेरलक होम्स चाहिँ उनी अनुसन्धान एउटा मर्डर केसको अनुसन्धान गर्ने प्रमुख व्यक्ति हुन्छन्। त्यस्तै गरेर उनलाई साथ दिइरहेका हुन्छन् लेस्ट्रेड, हि इज अल्सो इन्भेस्टिगेटिङ द मर्डर। उनले शेरलक होम्सलाई मर्डर केसमा सघाइरहेका हुन्छन्। त्यस्तै गरेर स्ट्यान्जरसन र ड्रेभर जसको हत्या हुन्छ र उनीहरू सब पहिल्यै ड्रेभरको भन्ने एकजना व्यक्तिको हत्या हुन्छ, त्यसपछि स्ट्यान्जरसन भन्ने अर्को व्यक्तिको हत्या हुन्छ। यी दुवै व्यक्तिको मर्डर केसको बारेमा छानबिन गरिरहेका हुन्छन् लेस्ट्रेड, शर्लक होम्स। उनीहरूका अन्य साथीहरू पनि हुन्छन्, वाटसन, ग्रेगसन, हु इज अल्सो इन्भेस्टिगेटिङ द मर्डर केस। त्यस्तै गरेर अर्को एउटा नयाँ क्यारेक्टर रहेका छन् मिस्टर जेफरसन होप। जेफरसन होपलाई अन्तिममा चाहिँ शर्लक होम्सले एउटा अपराधीको रूपमा, एउटा अभियुक्त रूपमा उनी समातिन्छन् र यो कथा समग्रमा एउटा इन्भेस्टिगेसन अफ द मर्डर, एउटा हत्याको अनुसन्धानसँग सम्बन्ध रहेको छ। द लाइट इन द डार्कनेस। हामी यसको प्लटको बारेमा चर्चा गर्छौँ। लाइट इन द डार्कनेस इज एन इन्ट्रेस्टिङ स्टोरी रिटन बाय सर आर्थर क्यानन डोयल, who was a famous British writer and physician. He created the character Sherlock Holmes in 1887. Sherlock Holmes studies are milestone in the field of crime fiction. This story is taken from विशेष गरेर यो कथा लाइट इन द डार्कनेस भन्ने कथा चाहिँ सर आर्थर क्यानन डोयलद्वारा लेखिएको एउटा द स्टडी अफ स्कारलेट भन्ने एउटा संग्रहको च्याप्टर 7 बाट लिएको। च्याप्टर 7 मा लाइट इन द डार्कनेस भन्ने स्टोरीको चर्चा गरिएको छ। इन दिस स्टोरी, यस कथामा द राइटर प्रेजेन्ट्स एन इन्भेस्टिगेसन अफ मर्डर केस। यसमा राइटरले एउटा मर्डर केसको बारेमा चाहिँ अनुसन्धान गरेको विषयवस्तुलाई यहाँनिर देखाएका छन्। अकर्डिङ टु द स्टोरी, यस कथा अनुसार all three men were utterly dumbfounded by Lestrade's pronouncement that Stangerson was murdered. र जब यो कथा सुरुवात हुन्छ त्यति बेला लेस्ट्रेड र उनका साथीहरू सहित उनीहरू स्ट्यान्जरसनको हत्या भएको ठाउँमा उनीहरू त्यहाँ आएका हुन्छन् जहाँ स्ट्यान्जरसनको हत्या भएको हुन्छ। लेस्ट्रेड sat down and Holmes asked him to tell what he had discovered. अनि शेरलक होम्सले लेस्ट्रेडलाई अहिलेसम्मको घटनाको विवरण के भएको छ, के पत्ता लागेको छ भन्ने बारेमा उनले सोध्छन्। लेस्ट्रेड began by explaining that he was sure Stangerson had been involved in the murder of Draper. अनि लेस्ट्रेडले उनले देखेका अनि उनले पत्ता लागेका कुराहरू बताउँछन्। उनका अनुसार ड्रेभरको हत्यामा चाहिँ स्ट्यान्जरसन संलग्न रहेको भन्ने कुरा लेस्ट्रेडले गर्छन्। एन्ड सेट अबाउट फिगरिङ आउट मोर अबाउट हिम। अनि त्यसको बारेमा अनुसन्धान भइरहेको, ड्रेभरको हत्या स्ट्यान्जरसनको गरेको अनि स्ट्यान्जरसनको पनि हत्या भएको कारणले गर्दा उनीहरू यसको बारेमा खोज तलास गरिरहेको भन्ने विषयवस्तुमा लेस्ट्रेडले होम्सलाई अगाडि भन्छन्। इट वाज क्लियर दैट स्ट्यान्जरसन एन्ड ड्रेभर हैड बीन टुगेदर अर्लियर इन द डे अफ ड्रेभर्स मर्डर। जुन दिन ड्रेभरको हत्या भएको थियो त्यो दिन स्ट्यान्जरसन र ड्रेभर चाहिँ उनीहरू सँगसँगै रहेका थिए। बट स्ट्यान्जरसन्स वेयरअबाउट्स वर अननोन फ्रम 8:30 टु द टाइम अफ द मर्डर। अनि त्यति बेला जति बेला ड्रेभरको हत्या भएको थियो उनीहरू दुईजना सँगसँगै थिए र उनको हत्या भइसकेपछि स्ट्यान्जरसन पनि त्यही रहेको भन्ने बारेमा उनीहरूले अनुसन्धान गरिरहेका हुन्छन्। र पछि अचानक स्ट्यान्जरसनको पनि हत्या भइसकेको देखेपछि उनीहरूले यसको बारेमा थप अनुसन्धान गर्नुपर्ने बारेमा चर्चा गर्छन्। त्यसपछि लेस्ट्रेड called on hotels and lodging house and finally locked out when he questioned the proprietor at Hallige's private hotel on the Little George Street. जति बेला स्ट्यान्जरसनको लास्ट टाइम हेलिडे प्राइभेट होटलको
होटलको कोठामा भेटिएको थियो जुन चाहिँ लिटिल जर्ज स्ट्रिट भन्ने ठाउँमा रहेको थियो। जब उनी स्ट्यान्डर्सनको होटलमा रहेका थिए त्यहाँ द म्यान टोल्ड त्यहाँको मानिसले बताए अनुसार जसले लेस्टरलाई बताएको थियो स्ट्यान्डर्सन had been expecting another man for 2 days now and assumed लेस्टर was he। अनि लेस्टरले यो कुरा पत्ता लगाउँछन् कि त्यहाँ 2 दिनदेखि अरू एकजना मान्छे पनि त्यहाँ उसको साथमा रहेको भन्ने जानकारी उनलाई थाहा हुन्छ। Listed and the man went upstairs to Standerson's quarters and prepared to knock on the door, where Listed suddenly glimpsed saw a rivulet of blood coming from the unders Standerson। जब उनी चाहिँ अनुसन्धान गर्दै गर्दा उनी त्यो कोठामा पुगेका थिए। त्यहाँ पुग्दाखेरि चाहिँ उनको चाहिँ स्ट्यान्डर्सन बसेको कोठाबाट रगतको थोपा आइरहेको उनले देख्छन्। सानो रगत देखिएको उनले देख्छन्। त्यसपछि उनीहरूले ढोका हेर्छन् भने द म्यान ब्रस इन्टु द रूम एन्ड स्पाइज स्ट्यान्डर्सन लाइङ डेड एन्ड कोल्ड अन द फ्लोर। अनि उनीहरूले देख्छन् कि स्ट्यान्डर्सन आफ्नो भुइँमा पल्टिरहेको थियो, ऊ मरिसकेको थियो। विथ द कज अफ डेथ डिप स्ट्याब अन द म्यान्स लेफ्ट साइड, उसको चाहिँ देब्रेपट्टि शरीरको देब्रेपट्टि भागमा चाहिँ ठुलो नाइफ चाहिँ धसिएको थियो जुन चाहिँ भित्रसम्म गएको थियो। मोस्ट टेरिफाइङ हाउएभर वाज द्याट RACHE was written in blood upon the wall। र अचम्म लाग्दो के थियो भने उसको हत्या भइसकेपछि भित्तामा RACHE भनेर रगतले लेखिएको थियो। यो नौलो थिएन किनभने योभन्दा अगाडि भएको हत्या ड्रेभरको हत्यामा पनि उसको हत्या गरेको ठाउँमा पनि माथिपट्टि RACHE भनेर चाहिँ रगतले लेखिएको थियो। यी दुईटा केसमा एउटै कुरा कमन थियो, सायद हत्या गर्ने मान्छे एउटै रहेको थियो भन्ने लेस्टेड र सेर्लक होम्सको यसमा ठम्माइ हुन्छ। Then all the men in the Baker Street apartments were quiet and shocked। जब यो हत्याको घटना आउँछ त्यहाँ बस्ने मानिसहरू सबै सशंकित हुन्छन्। लेस्टेड continued his tale saying that he spoke with a young boy who had witnessed a man living by a ladder from the window of Stangerson apartment। जति बेला लेस्टेडले जब स्ट्यान्डर्सनको हत्या भइसकेपछि उनले त्यहाँ भएका नजिक मानिससँग सोधपुछ गरेका थिए। उनले एउटा यङ बोयसँग पनि कुरा गरेका थिए जसले प्रत्यक्ष रूपमा एकजना मान्छे स्ट्यान्डर्सनको कोठाबाट ल्याडरबाट भर्याङबाट झर्दै थियो। बट एज्युम द्याट ही वाज अ कार्पेन्टर और जोइनर एट द होटल। र सायद त्यो मान्छे चाहिँ त्यहाँको कार्पेन्टर काठको काम गर्ने मान्छे होटलमा आएको मान्छे हुनसक्छ भन्ने कुरा उसले गर्छ। द बोय सेड, अनि केटाले भन्छ द म्यान वाज टल, अनि त्यो मान्छे अग्लो थियो। ह्याड अ रेडिस फेस, उनको अनुहार रेडिस फेस रहेको थियो। एन्ड वाज ड्रेस इन लङ ब्राउनिस कोट, उसले खैरो कलरको कोट लगाएको थियो। He had clearly stayed in the room for a bit after the murder because हत्या भइसकेपछि ऊ केही समय त्यहाँ रुममा कोठामा बसेको थियो। Because there was bloody water in wash basin and marks of the bloody knife on the seats। अनि त्यहाँ हत्या भएको ठाउँमा के देखिन्थ्यो भने उसको बेसिनमा चाहिँ के रगतका थोपाहरू अनि ओछ्यानका तन्नाहरू पनि रगतका टाटाहरू त्यहाँ देख्न सकिन्थ्यो। र यसको बारेमा चाहिँ लेस्टेडले शेरलक होम्सलाई यसको बारेमा अवगत गराइरहेका छन् यहाँनिर। The only things found in the room were Draver's purse with money that was unmolested, a telegram that said। अनि त्यो ठाउँमा चाहिँ ड्रेभरको एउटा पर्स जसमा पैसा रहेको थियो, त्यो पैसा सहितको पर्स त्यहाँ भेटिएको थियो। अनि त्यहाँ एउटा टेलिग्राम थियो, टेलिग्राममा लेखिएको थियो JH इज इन युरोप, JH युरोपमा छन् भनेर त्यहाँ टेलिग्राम लेखिएको थियो। अनि त्यस्तै गरेर आएन अ स्मल बक्स विथ अ फ्यु पिल्स इन देम नेक्स्ट टु द ग्लास अफ वाटर अन द टेबल। अनि टेबलमा भएको एउटा गिलास भरि पानीको नजिकै त्यसको उतापट्टि एउटा पिल सानो औषधि जस्तो चक्की रहेको थियो। एट दिस न्यूज अफ द पिल्स होम जम्प फ्रम हिज सिट एन्ड लाउड एक्सक्लाइम द लास्ट लिङ्क माई केस इज कम्प्लिट। अनि जब लेस्टरले यो कुरा बताइरहेका थिए सर्लक होम्सलाई, जब त्यो पिल भेटियो भन्दै गर्दा उनले चाहिँ सायद यो नै लास्ट लिङ्क हो, अब केस चाहिँ कम्प्लिट हुनुपर्छ भन्ने कुरा उल्लेख गरे। होम्स एक्साइटेडली टोल्ड द ग्रुप द्याट नाउ had all the threads of the case to make a tangle, and even though there may be some small details lacking, सायद केही कुराहरू अपुगेको छ, अब यसको बारेमा यो केसको बारेमा अनुसन्धान गर्नुपर्छ, गहिरिएर अगाडि बढ्नुपर्छ भन्ने कुरामा होम्स चाहिँ लागि परेका थिए। He asked if Lester had the pills and when the latter said yes, pick them up and examine them, Watson note that they were small। अनि सर्लक होम्सले लेस्टरलाई त्यो पिल अहिले तिम्रै साथमा छ भनेर सोधे। अनि लेस्टरले यस भनेर जवाफ दिए। अनि त्यसलाई उनले आफ्नो साथमा लिएर आए अनि त्यसलाई उनीहरूले परीक्षण गरे हेरी।
अनि वाटसन नोटेड दैट दे वर स्मल अनि वाटसनले त्यसलाई अवलोकन गरेर हेरे परीक्षण गरेर हेरे त्यो निकै सानो थियो लाइट ग्रे कलरको थियो राउन्ड थियो अनि अलमोस्ट टाँट पारेर हेर्दाखेरि क्लियर देखिन्थ्यो क्लियर वाटर सल्युबल पानीमा घुल्ने खालको त्यो पिल देखेको थियो होल्म्स asked Watson to go downstairs and try a dog that their landlady told them was very sick and needed to be put out of his misery. होल्म्सले चाहिँ वाटसनलाई उसको ल्यान्डलेडी तलपट्टि घरमा बस्ने मालिकको कुकुर एउटा बिरामी भएको रहेछ त्यो बिरामी भएको कुकुर सायद अब चाहिँ उनलाई निकै तनाव दिइरहेको रहेछ त्यही भएर उनले त्यो डग कुकुरलाई लिएर आएर चाहिँ त्यो पिल कुकुरलाई खुवाउनको लागि उनले वाटसनलाई कुकुर लिएर आउन भनेर भन्छन् Watson returned with a dog. Then after this, Watson returned with a dog. Watson ले कुकुर लिएर आउँछन्. Holmes took a pill and cut it in a half, dissolved 1/2 in water with some milk to make it palatable and placed it before the dog. अनि उनले एउटा पानीमा चाहिँ त्यसलाई घोलेर चाहिँ उसमा चाहिँ के दूध मिसाएर उनले कुकुरलाई खान दिन्छन्. The dog lapped it up but nothing happened अनि कुकुरले त्यसलाई खान्छ तर त्यसलाई चाटी खान्छ तर कुकुरलाई त्यस्तो असर केही देखिदैन. होल्म्स grew frustrated. होल्म्स चाहिँ अलिकति निराश भए जस्तो हुन्छन् किनभने सायद त्यो पिलबाट उनीहरू के अनुसन्धान गर्न सक्थे त्यसमा के थियो भन्ने उनीलाई लागेको थियो. After a few moments of consternation, understanding dawned upon his face and he took the other pill from the container and did the same thing. अनि त्यसपछि उनीहरूले चाहिँ एउटा कन्टेनरमा अर्को पिल भेटे अनि उनीहरूले त्यही कुकुरलाई बोलाएर त्यो पनि खुवाए. This time the dog had only barely licked the water when he gave a shiver and died suddenly. जब कुकुरले त्यसलाई के थोरै चाटेको मात्र थियो कुकुर चाहिँ थर्र कामेर चाहिँ ढलेर मरिहाल्यो. At this Holmes said exultantly, सायद हतारमा चाहिँ होल्म्सले यो कुरा भने कि I ought to know by this time that when a fact appears to be opposed to a long train of deduction, it invariably proves to be capable of bearing the some interpretation. One of the pill was poison and the other was placebo. अनि यहाँबाट सर्लक होम्सले के निष्कर्ष निकाले भने त्यहाँ भेटिएका दुईटा पिलमा एउटा पिल चाहिँ त्यस्तो असरदार थिएन तर अर्को पिल चाहिँ पोइजन रहेको थियो जुन खाने बित्तिकै कुकुर मरेको थियो. त्यसपछि होल्म्स told his non-plus companions उनले आफ्ना साथीहरूलाई भने कि that they were no doubt all perplexed because none of them seized upon the one important fact from the case that he had. सायद उनीहरूको केसमा केही कुराहरू छुटिरहेको छ र केसमा उनीहरू राम्रोसँग ध्यान दिनुपर्ने अवस्थाको बारेमा सर्लक होम्सले कुराकानी गर्छन्. उनले अगाडि भन्छन् hence things which have perplexed you and made the case more obscure have sought to enlighten me and to strengthen my conclusion. अब हामी केसको बारेमा चाहिँ मजबुत भएर अगाडि बढ्नुपर्छ र यसको निष्कर्षमा अब पुग्नुपर्छ भन्ने बारेमा सर्लक होम्सले उनका कम्पेनियन साथीहरूलाई चाहिँ चर्चा गर्छन्. It is a mistake to confound strangers with mystery. The most commonplace crime is often the most mysterious because it presents no new or special feature from which deduction may be drawn. उनले यो कुरा विश्वास सक्छन् कि जुन कुरा देखिन्छ सायद त्यो नहुन सक्छ जुन कुरा नदेखेको हुन्छ त्यो देखिएको हुन सक्छ भन्ने कुरा वा जुन कुरा देखिन्छ त्यो पनि हुन सक्छ त्यो पनि अपराधी हुन सक्छ भन्ने बारेमा उनले सर्लक होम्सले यसको बारेमा सोच्छन्. And after this after listening impassionately to his speech Gregson demanded Holmes to tell him what he had discovered. सायद उनले बोलेको कुराहरू ध्यान दिएर सुनिसकेपछि ग्रेसन उनका इन्भेस्टिगेटर साथीले होम्सलाई भन्छन् कि उनले के कुरा पत्ता लगाए यो केस कसरी अगाडि बढाउने भन्ने बारेमा उनले कुराकानी गर्छन्. Considering that Holmes did have a special gift for deduction, Holmes replied that the man would commit no more murders in the interim, that he was shrewd the desperate, that he had no idea the law was after him, and that Holmes could not yet tell them who the man was, and that the others needed to trust Holmes on the matter. अनि ग्रेक्सनले यो सोध्दै गर्दा होम्सले के भन्छन् सायद अहिले नै यो निष्कर्षको जडमा उनी पुगिसकेका छैनन् अहिले नै यो मान्छेले हत्या गरेको भन्ने बारेमा उनले यही जो भन्न सक्ने अवस्था त्यहाँ रहेको छैनन् किनभने उनीहरूले सर्लक होम्सको जुन निष्कर्ष जुन उनको परीक्षण जुन उनको अनुसन्धान रहेको छ त्यसमा उनीहरूले विश्वास गर्थे उनीहरू त्यसको पर्खाइमा रहेका थिए कि सर्लक होम्सले अब कतिखेर यो केसलाई अन्त्य गर्छन् र कतिखेर चाहिँ मर्डरर पत्ता लाग्छ भन्ने बारेमा उनीहरू सर्लक होम्ससँग डिपेन्ड थिए र सर्लक होम्सले चाहिँ
त्यसको बारेमा खोजनीति गरिरहेका थिए। यङ विग्निक्स well after this young Wiggins knock on the door and inform Holmes the cab was ready for him. अनि यङ विग्निक्सले ढोका ढकढकाएर सर्लक होम्सलाई चाहिँ क्याब रेडी छ भन्ने जानकारी उनले गरे। होम्स थ्याङ्क हिम एन्ड टुक आउट अ पेयर अफ ह्यान्डकफ्स सोइङ देम टु हिज कम्प्यानियन्स फर देयर एडमिनिस्ट्रेसन। त्यसपछि उनले उनलाई धन्यवाद दिए अनि त्यसपछि उनले आफ्ना कम्पनीहरूलाई यसको बारेमा सचेत गराए। वाटसन narrated that he knew nothing regarding Holmes going on a trip and wondered at the cab's presence. त्यसपछि सर्लक होम्स चाहिँ कुनै यात्रामा निस्किन खोजिरहेका थिए र वाटसनले चाहिँ उनले सर्लक होम्स चाहिँ यात्रामा जाँदैछन् भन्ने बारेमा उनी चाहिँ अलिकति आश्चर्य परिरहेका थिए। द ड्राइभर इन्टर द रूम्स एन्ड होम्स आस्क्ड हिम टु assist him with his luggage। अनि उनी ड्राइभर कोठामा प्रवेश गर्यो अनि त्यसपछि होम्सले ड्राइभरलाई आफ्नो लगेजहरू चाहिँ उचालेर लानको लागि मद्दत मागे। As soon as the man grumbling bent over, Holmes calmed the handcuffs on him and triumphantly announced that this man, Mr. Jefferson Hope, was the murderer of Stangerson and driver। अनि त्यति नै बेला जुन मान्छेलाई उनले बोलाएका थिए सहयोगको लागि र उक्त मान्छे त्यहाँ उपस्थित रहेको थियो अनि त्यो मान्छे प्रति उनले इसारा गर्दै भने कि स्ट्यान्जर्सन ड्राइभरको हत्या गर्ने मान्छे यिनै हुन् मिस्टर जेफरसन होप भनेर चाहिँ त्यहाँ आएको एकजना मान्छेलाई उनले संकेत गरेर भने। जेफरसन होप माइटली स्ट्रगल विथ द अदर फोर मेन। जेफरसन होप चाहिँ उनी भाग्ने प्रयास गरिरहेका थिए तर चारजना मान्छेले उनलाई जबरजस्ती समातेका थिए। उनी सङ्घर्ष निकै गरिरहेका थिए। Whose combined strength was barely enough to subdue him. Holmes suggested taking the cab to Scotland Yard to driver delivered the captive। अनि त्यसपछि होल्म्सले टु डेलिभर द क्याप्टिभ त्यो कैदीलाई चाहिँ सम्बन्धित ठाउँमा लानको लागि उनीहरूले चाहिँ त्यसलाई पक्रेर जबरजस्ती समातेर राखिरहेका थिए। नाउ द क्याप्टिभ इज र अन्तिममा चाहिँ यो सबै अपराधीको जड चाहिँ मिस्टर जेफरसन होप हो भनेर चाहिँ त्यसको निष्कर्षमा सर्लक होम्स पुगेका थिए। and told the other men they could now ask him any questions they wanted about the case and his deductive process। Finally the accused was arrested। यसरी चाहिँ दुईजना व्यक्तिको हत्या गर्ने मिस्टर जेफरसन होप he was the captive of this investigation process and he murdered two men, one is Stangerson and another one is driver। he murdered them। so in this way this story shows यसरी मिस्टर जेफरसनले चाहिँ स्ट्यान्जरसन र ड्राइभरको दुवैको हत्या गरेको उनले स्वीकार गरे र अन्तिममा चाहिँ उनी पक्रिन सफल गए। र यसरी यो स्टोरीमा चाहिँ सर्लक होम्स र उनका साथीहरूले गरेको एउटा अनुसन्धान जसमा चाहिँ लाइट इन द डार्कनेस एउटा चाहिँ जुन हत्या भएको थियो हत्याको कुनै सुराको राम्रोसँग नमिलेको अवस्थामा चाहिँ एउटा अनुसन्धान गर्ने व्यक्तिहरूले चाहिँ त्यो अनुसन्धानको निचोडमा पुग्छन् र अपराधीलाई समात्छन्। त्यसरी यो स्टोरी यहाँ रहेको थियो र प्रायः सो सर आर्थर क्यानन डोयलको स्टोरीहरूमा चाहिँ इन्भेस्टिगेसन क्राइम फिक्सनका कुराहरू बढी जोडेको देखिन्छ। पक्कै पनि आजको यस भिडियोमा विद्यार्थीहरूले चाहिँ मैले बताएको प्लटको बारेमा बुझ्यो होला। इफ यु हेभ एनी कन्फ्युजन रिगार्डिङ दिस you can put a comment on this video so that I can make a reply there। and one more thing, don't forget to like, share and subscribe this video and this channel because that always makes me motivate to make such kind of video in the days to come। now I like to sign out here। hope to meet you in our next video with interesting another short story। till then, goodbye, take care।